ममता बनर्जी ने बुलाई, विमल जी हम लोग मिलकर काम करेंगे, जीते मिलकर चलाएंगे और आगे जाके काम करना होगा विमल जी भनेर भनेको। मैले कहिले पनि सुन्न चाहिन, कहिले पनि बुझ्न चाहिन के रे म माथि मुद्दा जोडेका थिए, म माथि सम्मान जोडेका थिए, मेरो भविष्य निर्धारितको थियो। मैले त्यसै कारणले गर्दाखेरि मैले आफ्नो औदादेखिको लिएर पोस्ट विभिन्न प्रकारको आज अर्डरहरू थिए, अगाडि पछाडि साइरेन गाडी थिए, क्याबिनेट फ्रेमको एउटा मिनिस्टर थियो, यो चिजलाई पर सारेर मैले जाति अस्पतालको निम्ति मैले काम गर्न चाहे, मैले कहिले पनि सम्मान बेच्ने काम गरिनँ दाजुभाइ। आएर अमित शाह भरि त सिन्धुलीमा, भरि त कालिम्पोङमा, भरि त दार्जिलिङमा घुम्दैछन्, अनि उहाँलाई धुप लाउनेहरू पनि घुम्दैछन्, अनि हिजो के अस्ति त झन् हेलिकप्टरमा अब धुप लाउँदै थियो भनेर सुनेको थिएँ मैले। अनि को चाहिँ हेलिकप्टरमा रहेछ भन्दाखेरि चाहिँ हिजोको दिनमा मेरो पार्टीले अल एन आउट हो, पहाडमा मेरो पार्टी बाहेक अरू छैन, यो मेरै पार्टी मात्रै छ भनेर म दिल्लीमा हुन भन्थे। तर भयङ्कर ठुलो पार्टी सोच्ने र उसको पार्टी नै सबैभन्दा मान सम्झिने मान्छे एउटा क्यान्डिडेट हरिदिन सकेन। जेडीले पार्टीले एउटा क्यान्डिडेट दिन सक्यो, आज ठुल्ठुला कुरा गरेर मोदीको धेरै पकेर आज ठुल्ठुला गरेर कुरा गर्छ, एउटा एमएलए क्यान्डिडेट आज तिनवटा जग्गामा एउटा हरिदिन सकेन। राजु विष्टले सुनेनन्, विजय वर्गीले सुनेनन्, हिटलर जस्तो डिक्लेयर रिसिभ गरेर आज उहाँले डिक्लेयर गरे, अनि डिक्लेयर गरेपछि उहाँहरू पैसामा मिल्न पर्यो, पैसामा सुकेको आम जस्तो हुन्छ नि त्यस्तो भएर गाउँ गाउँमा देखेको हो। 2019 को बादमा केले पार्टीको गति देखेको हो, भोट आउँछ अन्त मुजाउनु खोज्छ, भोट आउँछ हरियो झन्डा फैलाउनु खोज्छ। अरे हामी के हरियो झन्डा छ्यासीमा पुगेन होला या खवाची पुगेन हुनको, हामी त सबै कुरो परित्याग गरेर आज हरियो झन्डा बनाएको हामीले भोट हौ, तर आज यो पार्टीलाई हामीले परित्याग गर्यौँ, परित्याग गर्यौँ, हाम्रो भनेको जस्तो कुरा भएन। र हिजो अस्ति मात्र 2019 जेले पार्टीले बिजेपीसँग गठबन्धन गरेको थिएन, मसँग गठबन्धन गरेको थियो, मसँग गोर्खा जनमुक्ति मोर्चासँग गठबन्धन गरेको थियो। तर अहिले के भन्दैछ भने हामी त बिजेपीको गठबन्धन हो, 2007 विमल गुरुङले भारतीय जनता पार्टीलाई योगदान दिएको दिएको, मोदीसँग त कति फोटो छ छेउमा फुटेको, अमित शाहसँग त म 2019 अगाडि त 25 साल देखि 25 साल। विमलजी आप जब पहाड जाएगा तब ये मेरा हाथ पे है लेकर जाना भनेर भन्ने मान्छे 2019 गाइड होम मिनिस्टर भएछ गाइड, अनि अहिले आएर दार्जिलिङमा कालिम्पोङमा आएर भन्दैछन् कमलको फोलमा भोटाएर सरकार हाम्रो हुन्छ, अनि भोलिको दिनमा हजुरहरूलाई हामी सेन्ट्रल युनिभर्सिटी दिन्छौँ,
सिलगढी मानमारे यहाँको सैनिक स्कुल जो चाहिँ हाम्रो एकको एग्रीमेन्टमा छ त्यसको कुरा किन गर्दैन अमित शाहले? 11,000 गोष्ठी तिम्रो मेनिफेस्टो र संकल्प पत्रमा छ, तिमीले किन कुरा गर्दैनौ? आज पर्मनेन्ट पोलिटिकल सोल्युसन तिमीले राखेको मेनिफेस्टोमा आज किन कुरा गर्दैनौ? किन तिमी भत्किन्छौ आज कुरा गर्नुमा, विषयमा आज तिमी किन भत्किन्छौ? टु द पोइन्ट कुरा गर, पोइन्टको कुरा गर। आज पहाडमा आएर आज पहाडको हित र आकाङ्क्षाको लागि आज भारत स्वतन्त्र भएको आज यत्रो वर्ष बितेर जाँदा यो देशको निम्ति एक एक कचरा पुल बगाएर आज देशको हरेक प्रान्तमा आज तिमीलाई ढुक्कैले सुताएको छ है अमित शाहज्यू, मोदीलाई ढुक्कैले सुताएको छ यो जन यो आज गोर्खे सन्तानले। अगर यो कार्यक्रममा पाकिस्तानमा आज बङ्गलादेशमा आज चाइनाको बोल पनि यो सन्तान नभएको तिमी ढुक्कैले सुत्नु पाउँदैनौ, पाउँथेनौ। हामी यसको सन्तान हो, यसको सन्तान हो, हामीलाई न्याय दिनुपर्छ। यो आधारमा आज भारतीय जनता पार्टीले 15 वर्षको समय आज नष्ट गर्दाखेरि मैले 3.5 वर्ष बाहिर देखेँ, बाहिर बस्दाखेरि पहाडको स्थिति परिस्थिति अनि बिजेपीको स्थितिहरू देखेँ। अब यो बिजेपीले चाहिँ हामीलाई कुनै हालतमा पनि आज बाहिर निकाल्न सक्दैन। अब यसको कन्सेप्ट चाहिँ यही छ कि विमल गुरुङ कहिले पहाड चढ्न सक्दैन, अनि विमल गुरुङलाई हो जाएगा करेंगे देखेंगे भनेर चाल्न पर्छ, पार्टीलाई बिस्तारै विस्तार गर्न पर्छ भन्ने राजनीति गरे। अनि 2019 पछाडि 13 महिना बादमा मैले होम मिनिस्टर भेट्दाखेरि म कति खुसी भएर गएको थिएँ, कति खुसी भएर। अनि गएपछि मैले भने अमितजी अब त 2021 इलेक्सन आनेवाला है, 2021 इलेक्सन ये 11,000 गोष्ठी जेक देखा देना पड़ेगा, नहीं तो हम लोग वोट जीत ही नहीं पाएगा। कैसे जाए पहाड़ तराई डुवर्स में वोट मांगने के लिए, गली गली में जाके हम लोग वोट मांगना पड़ेगा। आप ही ने बोला है, मेरा हाथ में ही 11,000 लेकर जाए विमल जी, आपने बोला है। मैंने भंडा के लिए बोले कि उत्तर दियो विमल जी, अभी काई पत्र मीटिंग करेंगे, 11,000 गोष्ठी आसाम का इलेक्शन के बाद में सोचना पड़ेगा। अरे हेर्नुहोस् त, जो मान्छेले चाहिँ हिन्दुगरीमा म दिएर पठाउँछु भन्ने मान्छे चाहिँ आसामको इलेक्सनको बादमा सोच्नु पर्छ भन्ने राजनीति। अनि मैले सोचेँ होइन, अब यसले चाहिँ पार नलाउने रहेछ, त्यहाँबाट म सिधै विजय वर्गी बङ्गालको प्रभारी, उसलाई सबै कुरो थाहा छ, पञ्चायत इलेक्सनमा मेरो के भूमिका थियो तराई डुवर्समा सबै थाहा छ, टोल कुरा उसलाई थाहा थियो। मैले भने विजय वर्गीजी एनपी बजन हाम्रो एनपी पनि दाजु विष्ट पिउल विजय वर्गीजी आप जय साबी हो होम मिनिस्टर बोलिए, जय साबी हो, ये 11,000 कुछ देना पड़ेगा, नहीं तो पहाड़ में जाना ही पाएगा बीजेपी पार्टी, वो जीत ही नहीं पाएगा। ऐसे नहीं भाई भाई बंदा के लिए आप लोग ने खुश नहीं किया है, मतलब यही शब्द में भाई थे, हम लोग कर रहा हूँ क्या कर रहा है आप लोग, आपको सिक्योरिटी दे रहा हूँ, नहीं तो ममता बनर्जी भूल जाता था। अरे 2013 कस्तो ढुङ्गाखेरि चाहिँ नमरेको मान्छे विजय वर्गीले त्यो भन्दाखेरि चाहिँ मैले पर्खेँ पर्खी, अब तँलाई चाहिँ मैले चाहिँ भन्नु पर्ने रहेछ आप चाहिँ म तँलाई देखाउँछु भनेर म 1 महिना झारखण्डमा कोइलाको पानी खाएर बसेर म सरकारसँग बातचित गरेँ, सरकार अनि सरकारसँग बातचित गर्दाखेरि उहाँले पनि पोलिटिकल दृष्टिकोणमा सोच्नुभयो, मैले पनि पोलिटिकल दृष्टिकोणमा सोचेँ, अनि उसलाई पनि मेरो जरुरत छ, मलाई पनि उसको जरुरत छ, यो समयमा यो हात मिलाउ, हात मिलाउ। अनि हात पनि मैले त्यसै मिलाएन, मेरो पर्मनेन्ट पोलिटिकल सोल्युसन हजुरको पक्षबाट हजुरको सरकारले गर्न सक्नुहुन्छ कि हुँदैन, यो चिज हामीले राख्यौँ। 15 दिनसम्म यो बिचमा हाम्रो तर्क चल्यो, अनि 15 दिन बादमा 16 दिन हुँदाखेरि उहाँले भन्यो पर्मनेन्ट पोलिटिकल सोल्युसन हामी सबैले हामी पर्मनेन्ट पोलिटिकल सोल्युसन हामी गर्छौँ भनेर उहाँले घोषणा गर्नुभयो। जलपाइगढी आउनु गरेर भन्नुभयो, हिजो अस्तिको दिन पनि उहाँ तल माल बजारमा आएर स्पष्ट रूपमा भन्नुभयो,
यो चीज जब गरे नि अनि 2007 देखिको 2019 सम्म जति पनि हाम्रो छोरा छोरी भाई बहिनी जीते टुमा बस्ने बीजेपीमा जाने सबैको केस सक्नु पर्छ भनि थियो आज त्यो सबै केसहरु सक्यो यो कतिवटा भाकले गर्दाखेरि चाहिँ अन्त मैले भने होइन अब मैले कुष्ण कुष गर्ने पर्छ आज म सबै लाइन भएपछि मैले दुईटा नाउँमाको टाल्नु भयो पहिला पनि बीजेपीसँग 2007 देखि 19 सम्म नि सात प्रकारले अन्धा भक्त भएर मैले एउटै नाउँमा खुट्टा हालेर गएँ तर विश्वासघात गर्यो अनि त्यहाँबाट मैले छोडेँ अब म एउटै नाउँमा एउटै बाटो चुन्छु मैले भने बाटो हक्छु त आँटैले हक्छु मुख लुकाएर जाँदिनँ एउटै मेरो विचार अब जुन प्रकारले मेरो पहाडको स्थिति परिस्थिति तराई डुवर्सको भलोको लागि मैले अब सरकारसँग मिलेर काम गर्नुपर्ने विषय छन् त्यसले गर्दाखेरि अब हामीले गठबन्धनको धर्म निभाउनु पर्छ भनेर आज आयौँ अनि यो पहाडको उहाँले यो पहाडमा उहाँको क्यान्डिडेट दिनु भएन त्यो हाम्रो भर्सनले गर्दा यो विनय र अनितको भर्सनले होइन बुझ्यौ विनय र अनित गयो अस्तिदेखि गयो अब यहाँनिर कराउने सिटी भुक्दै हिँडेको हिँडेको अब डक्टर हर्कबहादुर छेत्रीले पनि त पाएको हो सिटी पाएन अन्त जापको उसमा पाएको नि डङ्की डङ सिटी भुक्दै हिँडेको अनि म ठक्कै एक जग्गा बसेर चाहिँ सिटीको साउन्ड क्याप्चर गर्दै बस्दै क्याप्चर गर्दै बस्दै हो अन्त ती कालिम्पोङमै बसेर मैले हराएँ त होइन तिमीहरू सिटी फुक्दै जाऊ जहाँसुकै फुक्दै जाऊ तिमीहरूकोमा पैसा छ बिजेपीमा पैसा छ जिटिए टुकोमा पनि आज 1750 इटिङ र फिटिङ गरेको पैसा छ जति फुक्छौ फुक जति फुक्छौ फुक फुक्नु सामान फुक राति फुक बिहान बगान फुक अगर भयो ब्रेकफास्टमा पनि फुक लन्चमा पनि आज डिनरमा पनि फुक अनि हामी चाहिँ गोल हालेको दामे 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 अब जिटिए बसेर 2017 अब यो 21 17 तारिक भोट छ अनि 18 तारिकदेखि चाहिँ हामी फेरि बस्छौँ भनेर लाज त पार्टीमा पैसा छ बिजेपीमा पैसा छ आज जिटिएमा पैसा छ भारतीय जनता पार्टीले दिएको करोडौँ करोड पैसा छ अरे आऊ बोर ल्याउँछौँ ल्याऊ हामी त सेट दिन्छौँ हामी सेट टिम खेल्छौँ हामीले गठबन्धनको धर्म निभाएर तल 14-15 सिट हामीले मैले कमिटमेन्ट गरेको त्यो चिताउँछु म यहाँ 3 सिट ती हामी एलान्स भएछौँ अनि आज देखाउने मात्रै गठबन्धन होइन जिटिए टु जस्तो देखाउने मात्र गठबन्धन होलीको दिनमा कुनै पनि चुनाव हुन्छ भने त्यसमा पनि हामी गठबन्धन भएर काम गर्छौँ हामी त्यो मान्छेलाई आशमा अधिकार राजनीति गर्दैनौँ यो मेरो भर्सन त्यसले गर्दाखेरि हेर्नुहोस् म तपाईँलाई बार बार भन्छु मान्छेले केही पनि लानु सक्दैन है आमाको गर्भमा आए गर्भबाट आएपछि 10 महिना बसेर आएपछि कि नाङ्गै आएको नाङ्गै जानुपर्छ नाङ्गै आएको है धरतीमा नाङ्गै आएको जान्दम नाङ्गै